रास बिहारी भगवान को हामीहरूले आजको सत्सङ्गलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं भवेत्, शुद्धिले के भन्नुभएको थियो? कैयौँ जन्मको पुण्यले मात्रै भागवत सुन्न पाइन्छ। बुझ्यो भाइ? भागवत पुस्तक त 50 रुपियाँमा बजारमा पाइन्छ, जसै पनि ल्याएर घरमा ल्याएर राख्न सक्दैन। तर भागवत घरमा ल्याएर राख्दैमा हुँदैन नि त। अब भागवत सुनेर मात्रै पनि हुँदैन, हुन्छ। भागवत भनौँ, भागवत सुन्ने कुरा हो कि बुझ्ने कुरा हो? बुझ्ने कुरा। जब तक हामीले भागवत सुनेर बुझ्दैनौँ, अझै भनौँ, भागवत बुझ्ने कुरा पनि होइन, बुझ्ने कुरा पनि होइन, त्यसो भए के हो त भन्नु? भागवत सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै एक दिन हामी स्वयं भागवत बन्यो। जुन दिन हामी स्वयं भागवत बन्न सक्छौँ तब भागवत सुन्नेको असली फल। भागवत कसलाई भन्छ? श्लोक याद छैन? प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश सुत सौनक भीष्मदाव्यान् रुक्मान् गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परम भागवतान्। भागवत कस्तो हुने रहेछ? यस्ता उच्च कोटिका भगवानका श्री चरणका अनुरक्त भक्तहरूलाई भागवत भन्छ। भागवत भनेको परम भक्त। हामी भागवत सुनेर परम भक्त भयौँ भने बल्ल भागवतको फल। यो त त्यसै होला त, अनेकौँ जन्मको पुण्य नभइकन होला त। एउटा जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं भवेत्। भागवत पुस्तक त बिना पुण्यको पैसाले किनेर ल्याएर घरमा राख्न सक्छौँ, तर सुन्नमा मन कहाँ लाग्छ? पढ्नमा मन कहाँ लाग्छ? पढेर सुनेर पनि भागवत बन्न कहाँ सक्छ? भक्त बन्न सक्नु पर्यो नि त, होइन? बिना पैसाको, बिना प्रयासको, अनायास भक्त बन्नलाई क्या पैसा लाग्छ? तर पनि मान्छे बहुत कमले, होइन? केलाई त भन्दा पूर्व जन्मका पुण्यको कमीले गर्दा। के भन्ने? भगवानमा विश्वास किन हुँदैन? भोलि कसैले सोध्यो भने बाबु के भन्छ? भगवानमा विश्वास किन हुँदैन? सुन, अल्प पुण्यवतां राजन् विश्वासो नैव जायते। अल्प पुण्यवतां राजन्, पुण्यको कमीले गर्दा, पूर्व जन्मको पुण्यको कमीले गर्दा मान्छेको मन भगवानमा लाग्दैन, भगवानमा विश्वास हुँदैन, भगवानको कथामा आस्था हुँदैन। त्यही भएर यहाँ शुद्धि भन्नुहुन्छ, अनेकौँ अनेकौँ जन्मको पुण्यले गर्दा भागवतमा प्रेम हुन्छ, भगवानमा प्रेम हुन्छ, त भागवतको कथा सुन्न पाइन्छ। यहाँ शुद्धि भन्नुहुन्छ, हे सनती, हजुरलाई एउटा आश्चर्यको कुरा बताउँछु। यो भागवतको कथा सुखदेव स्वामीले राजा परीक्षितलाई जब सुनाउन लाग्नु भएको थियो, कहाँ? गङ्गाको तटमा।
त्यतिखेर स्वर्गका देवताहरू सुवर्ण कलशमा अमृत लिएर आए। अमृत लिएर आएर सुखदेवजीलाई नमन गरेर और हात जोडेर के भन्छ, गुरुदेव हजुरले परीक्षितलाई कथा किन सुनाउन लाग्नु भएको? किनकि श्रृंगी ऋषिको श्राप लाग्यो। आजको 7औं दिनमा तक्षक नागले डसेर परीक्षितको मृत्यु हुँदैछ। त्यही भएर भागवत कथा सुनाउन लाग्नु भएको हैन। अब यसको हजुरले चिन्ता नगर्नुहोस्, किन हामी स्वर्गबाट अमृत लिएर आएको। यो अमृत राजा परीक्षितलाई पिलाइदिनुहोस्। राजा परीक्षित अमर हुन्छन्। एउटा तक्षकले त के 100 तक्षकले डसे पनि मृत्यु हुँदैन। राजा परीक्षित अमर हुन्छन्। और यसको बदलामा यो कथा हामीलाई दिनुहोस्। देवता स्वर्गको अमृतले भागवतको कथा साट्न आए। हामीले कुरो बुझ्यौँ कि नै? स्वर्गको अमृत ल्याएर सुखदेव स्वामीलाई भेट गरेर अर्पण गरेर राजालाई अमृत पिलाइदिनुहोस्, हामीलाई कथा अमृत दिनुहोस्। त्यसो गर्नाले के हुन्छ? हामीले कथा अमृत पिउन पाउँछौँ भने सुन्न पाउँछौँ। राजा परीक्षित स्वर्गको अमृत लिएर अमर हुन्छन्। दुईटैको काम गर्नु। एवं विनिमये जाते सुधा राज्ञा प्रतीयतां प्रपास्यामुपयं सर्वे श्रीमद्भागवतामृतम्। सुखदेव स्वामीलाई देवताहरूको बुद्धिमा हाँसो लाग्यो, देवताहरूको चतुराई देख्यो। देवताहरूलाई के भन्नुहुन्छ सुखदेवजी? स्वकार्य कुशला सुरा हरे। स्वकार्य कुशला सुरा भनेको के हो? आफ्नो काम बनाउनको लागि देवताहरू बडा चतुर हुन्छन्। ध्यान दिनु है, यो एउटा व्यङ्ग हो। आफ्नो काम बनाउनको लागि जो चतुर हुन्छन् नि, बुद्धिमान हुन्छन्, चतुर हुन्छन्, तिनलाई सुखदेव स्वामीले व्यङ्ग गर्नुभएको। त्यसको तात्पर्य के हो? मतलब मतलबी, स्वार्थ। जो आफ्नो काम बनाउन चाहन्छ त्यो मतलबी होइन, स्वार्थी। जो आफ्नो काम बनाउनको लागि जो चतुर हुन्छ त्यसलाई शास्त्रले स्वार्थी भन्छ। तर जो अर्काको काम गराउनको लागि, अर्काको काम गर्नको लागि चतुर हुन्छ अथवा लागिरहन्छ त्यसलाई शास्त्रले के भन्छ? साधु भन्छ। पर कार्यम साधु कसलाई भन्छ? पर कार्यम साधेति साधु। जसले अर्काको, नारदजीलाई के भन्यो? नारदजीलाई सत्यनारायणको कथामा हामीले पहिला पहिला श्लोक पढ्छौँ नि, के पढ्छौँ? एकदा नारदो योगी पर अनुग्रह काङ्क्षया। नारदले आफ्नो काम बनाउनको लागि संसारमा विचरण गर्नुहुन्न। कसको लागि विचरण गर्नुहुन्छ? पर अनुग्रह काङ्क्षया, अर्थात् अरू दीन दुखीहरूमाथि, संसारका अज्ञानी प्राणीहरूमाथि, संसारमा भुले भट्केका दुखी क्लेशाक्रान्त प्राणीहरूमाथि अनुग्रह गर्नको लागि, दया गर्नको लागि, उपकार गर्नको लागि नारदजी पर्यटन विविधान लोकान् मर्त्य लोकम उपागत। हामीले कुरो बुझ्यौँ कि नै? अर्थात् साधु महात्माहरू अर्काको परोपकारमा जीवन समर्पण गर्छन् और संसारी व्यक्ति आफ्नो उदरपूर्तिको लागि मात्रै चतुर हुन्छ। यस्तै यहाँ व्यङ्ग गर्नुभयो। सुखदेव स्वामीले के भन्नुभयो थाहा छ देवताहरूलाई? हे देवता हो, एउटा कुरा बताऊ, स्वर्गको अमृत पिएर
मान्छे अमर हुन्छ होइन भने दीर्घायु हुन्छ। ठिक। अझ दीर्घायु भएर माने हजारौं वर्ष बाँचेर यो संसारमा हजारौं वर्ष बाँचेर हामीले के पाउँछौँ भन त, सोचौँ त। यस संसारमा जे छ त्यही पाउँ त होला कि होइन? अब यो संसारमा साँच्चै भन्ने भने के छ विचार गरौँ त। काम, क्रोध, लोभ, मोह, दुराचार, अनाचार, व्यभिचार, भ्रष्टाचार, अत्याचार, होइन? यही दोष और दुर्गुण देख्न, सहन, भोग्नको लागि हामी हजारौं वर्ष बाँच्ने। यसको बदलामा यदि कसैले मन लगाएर विश्वासपूर्वक, निष्ठापूर्वक, श्रद्धापूर्वक, समर्पणको भावनाले समर्पित भएर यदि यो भागवतको कथा 7 दिन मात्रै सुन्छ भने त्यसले भगवानको नित्य धाम प्राप्त गर्छ। अब तुलना गरौँ, स्वर्गको अमृत पिएर हजारौं वर्ष बाँच्ने भगवत विमुख भएर कि 7 दिनको कथा सुनेर भगवानको धाम प्राप्त गर्नु ठुलो कुरा हो। त्यही भएर भागवत कथाले कसैलाई दीर्घायु बनाउँदैन, यो कुरा ध्यान दिनु। भागवत सुनेर कोही अमर हुँदैन, भागवत सुनेर भागवत सुन्नेवालाको लागि मृत्यु आउँदैन, यो भन्नु हुँदैन है। फेरि यो धोका हुन्छ, झुट हुन्छ। किन? किनकि मर्न त भागवत सुन्नेवाला पनि मर्छ, नसुन्नेवाला पनि मर्छ। भागवत सुनेर उमेर बढ्ने होइन, आयु बढ्ने होइन, दीर्घायु हुने होइन। त्यसो भए के फाइदा हो त भागवत सुनेर भन्ने प्रश्न होला है। भागवत सुनेर के हुन्छ त? भागवत सुनेर मान्छे दीर्घायु त हुँदैन, परन्तु के हुन्छ? दिव्यायु हुन्छ। के हुन्छ? दिव्यायु र दीर्घायुमा के फरक भयो? भलै 7 दिनको होस्, जुन आयुले हामीले भगवानको कथा सुनेर भगवानको धामलाई प्राप्त गर्छौँ त्यो आयु दिव्य भयो कि भएन? अर्थात् सार्थक भयो कि नै? सफल उत्तम भयो कि नै? त्यही भएर भगवानलाई प्राप्त गर्ने आयुलाई दिव्यायु भनिन्छ। अनि भगवानको भक्तिले विमुख भएर हजारौं वर्ष संसारमा बाँचेर संसारको दोष र दुर्गुण खालि भोग्न, देख्न, सुन्नको लागि खालि बाँचेर के गर्ने? विमुख भएर हजारौं वर्ष बाँचेर दीर्घायु त भनिन्छ, तर दीर्घायु भनिन्छ। एबार सुखदेव स्वामी भन्नुहुन्छ, इमरको अमृत भनेको एउटा सिसाको टुक्रा। अनि सिसा फुटेको ऐना के हेर्ने ऐना फुट्यो भने त्यसलाई सिसाको टुक्रो हुन्छ कि नै? अब त सिसाको टुक्रो लिएर पनि जौहरीका दोकानमा जान्छ। जौहरी भने सुन चाँदीको व्यापार गर्ने, असैलीको व्यापार गर्ने। जौहरीका पासमा गएर के भन्ने? यो सिसाको टुक्रो हजुर राख्नुहोस्, यसको बदलामा हामीलाई मणि दिनु। अनि त्यसले सिसाको टुक्रो राखेर मणि दिन्छ, धक्का दिएर निकालिदिन्छ। के गर्छ? धक्का दिएर निकालिदिन्छ है। र तिमीहरूको स्वर्गको अमृत भनेको फुटेको सिसाको टुक्रो जस्तो। यो कथा अमृतको अगाडि त्यसको कोही मूल्य छ, यो मणिको समान। तिमीले एउटा सिसाको टुक्रो लिएर मणि साट्न आएका छौ। अच्छा, देवता भागवत कथा सुन्न आएको भए सुखदेवजीलाई नराम्रो लाग्ने थिएन है। अच्छा, श्रद्धाले सुन्न आएको मान्छेले सौदाका कुरा गर्छ, साट्ने कुरा गर्छ, लेनदेनका कुरा गर्छ। ल अमृत राख्नुहोस्, कथा दिनुहोस्, त्यो त सौदा भएन। श्रद्धा भएको मान्छे त मान्छे होस् कि देवता होस्, राक्षस होस् कि दैत्य होस्, श्रद्धा छ भने त आएर गुरुको कथामा बस्छ भने त्यसलाई कसले नराम्रो मान्छ? हामी विचार गरौँ। यो भागवत कथा कस्तो हो? जसका हृदयमा श्रद्धा छ त्यसैले पाउँछ। आदो श्रद्धा, श्रद्धा निरूपम फल हेतु कथा। श्रद्धा छैन भने सुने पनि बेकार।
त्यसले भागवत सुनेर पनि नकारात्मक बुद्धि हुन्छ, झन् उल्टो सोच हुन्छ। एउटा श्रद्धा हुनुपर्छ। सुखदेवजीले देवताहरूलाई अभक्त सम्झेर अभक्तांश विज्ञाय न ददोष कथा, देवतालाई अभक्त सम्झेर त्यो कथामा दिनु भएन। देवता निराश भएर फर्केर गए। परीक्षितलाई सुनाउनु भयो 7 दिन, और 7 दिन परीक्षितले कथा सुनेर भगवानको धाम प्राप्त गरे। विचार गर्नु है। त्यही भएर भागवतको कथा सुराणाम अपि दुर्लभा देवानाम अपि दुर्लभा। के भनिएको छ? देवताहरूको लागि पनि यो कथा दुर्लभ छ। 7 दिनमा परीक्षितले मुक्ति प्राप्त गरे। यो पुरै संसारमा हल्ला भयो, समाचार फैलियो। यहाँ तक कि देवताहरूले सुने। अब देवताले मात्रै होइन, सत्यलोकमा ब्रह्माजीले सुन्नुभयो। ब्रह्माजीलाई आश्चर्य लाग्यो, ओहो यो भागवतमा यति शक्ति छ। एउटा राजाले 7 दिनमा भगवानको धाम प्राप्त गरे। आज म पनि हेर्छु भागवतमा के शक्ति रहेछ, भागवतमा के विशेषता रहेछ, म पनि विचार गर्छु भनेर आज ब्रह्माजीले के गर्नुभयो? सत्य लोके तुलाम बद्ध्वा तोलयत् साधना निज। सत्य लोकमा ब्रह्माजीले तराजु बाँध्नुभयो, तराजु झुन्डाउनु भयो। व्यापारीहरू दोकानमा तराजु झुन्डाएको हुन्छ कि नै? तराजु ब्रह्माजीले पनि सत्य लोकमा तराजु झुन्डाउनु। अनि के गर्नु हो? जति पनि साधन हुन्छन् नि, तीर्थ व्रत नियम नियम आसन प्राणायाम प्रचार धर्म ध्यान समाधि आदि अरू पनि जे जति पनि धर्म कर्म पुण्यका साधनहरू हुन्छन्, ती सबै तराजुको एउटा पल्लामा राख्नु। अनि अर्को पल्लामा के राख्नुभयो? भागवत राख्नु। अनि ब्रह्माजीले हेर्नुभयो, के देख्नुभयो? लघुन्यानि दत्तानि गौरवेण इदं। सम्पूर्ण साधन हलुङ्गा भएर हल्का भएर माथितिर गए, और भागवत आफ्नो गरिमाले आफ्नो महिमाले गरुङ्ग भएर भारी भएर, गरुङ्ग भएको कता जान्छ? त्यही भएर भागवत धरतीमा भूमिमा आयो। देवताहरू सब चकित भए, आश्चर्यचकित। ओहो भागवतको महिमा कति रहेछ। त्यसै दिन ब्रह्माजीले के सम्झनुभयो, के विश्वास गर्नुभयो? मेनिरे भगवत रूपम शास्त्रम भागवतम खलु। कलियुगमा यो भागवत साक्षात भगवानको स्वरूप रहेछ, वाङ्मय विग्रह रहेछ। यदि कसैले भागवत नित्य प्रति पाठ गर्छ भने त्योभन्दा उत्तम साधन अरू के हुँदैन। पठनात् श्रवणात् सद्यो। अब जीवनभर पाठ गर्न त ठुलै कुरा भएन। कसैलाई पनि जीवनभर पाठ गर्नु है भन्ने पनि मान्छेको छैन। 7 दिन सुन्न आउनु भन्दा त फुर्सद छैन हजुर। जीवनभर कसैले सुन्ला त? त्यही भएर जीवनभर सुन्ने फुर्सद नभएकाले के गर्ने त? जीवनभर पढ्ने फुर्सद नभएकाले के गर्ने त? ब्रह्माजी भन्नुहुन्छ कोही बात नहीं। जसले जीवनभर पढ्न और सुन्न पाउँदैन त्यसलाई एउटा उपाय छ। मात्र 7 दिन सप्ताहको विधिले नियम निष्ठापूर्वक यो भागवतको कथा सुन्छ भने जीवनभर पढ्नेवालालाई जो फल मिल्छ त्यही फल 7 दिन सप्ताह सुन्नेवालालाई मिल्छ। अब यहाँ त विचित्र कुरा भयो कि भाइ, एउटा व्यक्तिले जीवनभर पढेर जो फल प्राप्त गर्छ अब त्यही फल 7 दिन सप्ताहको विधिले सुन्ने मान्छे त्यही फल प्राप्त गर्छ भने
अब तो जीवनभर पढ्ने वाला ठुलो हो कि सुन्ने वाला ठुलो हो? सुन्ने वाला है। अब एउटा कुरा भन्नु, सुन्ने मान्छे ज्यादा भाग्यशाली हुन्छ। मान्छेले के भन्छन् थाहा? हाम्रो घरमा सप्ताह भएको थियो, वो फलाने पण्डित आएर सप्ताह बाँचेर गयो। कति हलुङ्गीसित भन्छ, फलाने पण्डित आएर कथा बाँचेर गयो। मान्छेले कुरो बुझ्दै 7 दिन तक कथा बाँचेर गयो या 7 दिनमा उसले आफूले जिन्दगीभर कमाएको परिश्रम, उसले आफ्नो जिन्दगीभर गरेको जो अनुभव हो, तपस्या हो, जो ज्ञान हो, उसले जीवनभर अर्जित गरेको, परिश्रम गरेर सञ्चित गरेको, कमाएको जो ज्ञान हो, त्यो 7 दिनमा पुरा ज्ञान हामीलाई दिएको। कल्पना गरौँ, कोही पनि सन्त महात्मा गुरुजनहरू व्यासहरूले आफ्नो घर आएर सप्ताह बाँच्छन् भने आफूभित्र भएको ज्ञान लुकाएर राख्छन् कि दिएर जान्छ है? अब तो ग्रहण गर्न यदि हामीले सक्दैनौँ भने त्यो दोष दिनेवालाको कि लिनेवालाको? लिनेवाला। तो दोष त लिनेवालाको, त्यसले लिन सकेन, ग्रहण गर्न सकेन। तर दिनेवाला त कोही कसर राख्दैन नि, राख्छ। त्यही भएर त्यसले हलुङ गरी त्यसरी बोल्नु, फलनाले कथा बाँचेको। सप्ताह श्रवणको धेरै महिमा छ, त्यसको अहिले व्याख्या नगरौँ, पछि आउँछ फेरि। सप्ताह श्रवणको विधि त एक बार देवर्षि नारदले पनि गर्नुभएको, सनकादि ऋषिहरूसँग सप्ताहको कथा सुन्नु गएको। यो सुनेर सनकजीलाई बडा आश्चर्य लाग्यो। किन? हामीहरूले कथा सुन्छौँ है, यो आश्चर्यको कुरा होइन। किनभने किन सोचौँ? किनकि हाम्रो त सप्ताह सुन्ने एउटा मजबुरी हो, कथा सुन्ने मजबुरी हो। नसुनेर कसलाई घाटा हुन्छ भनौँ त? अच्छा, एउटा घर कसैका घरमा भागवत भयो, सप्ताह भयो है, विचार गर, घरमा 10 जना छन्, 9 जनाले कथा सुने है, और 1 जनाले के भन्छ, त्यो कथा म सुन्दिनँ, के हुन्छ त्यो सुनेर? म त मान्दिनँ, म विश्वास गर्दिनँ, म त सुन्दिनँ भन्छ भने अब इमान्दारले भनौँ है, घाटा कसलाई हुन्छ? भगवान्लाई। सुन्दैन भन्ने भन्छ। त्यही भएर सुन्न जरुरी छ, हामीलाई आवश्यकता छ, किनकि मुक्तिको अर्को बाटो छैन, कथा बिना ज्ञान हुँदैन। त्यही भएर सुन्न जरुरी। पर नारद मुनिलाई के जरुरी थियो? उहाँलाई त मुक्ति चाहिएको छैन। आज संसारमा भुलेर भट्केको अज्ञानी विमुख प्राणीलाई चुट्की बजाएर मुक्ति दिनुहुन्छ। जब चाहो त भगवानको दर्शन गर्न वैकुण्ठ पुग्नुहुन्छ। अब त्यस्ता महात्मालाई, जो स्वयं जीवन मुक्त हुनुहुन्छ, अब त्यस्ता महात्मालाई यो कथा सुन्ने के जरुरत भयो त? अब एउटा शङ्का। अब अर्को शङ्का, नारदजीलाई श्राप लागेको छ। के लागेको छ? श्राप लागेको छ। अब के श्राप लागेको छ? नारदजी कहीँ पनि 1 मुहूर्तभन्दा ज्यादा ठहर्न सक्छ। अझ 1 जनाले होइन, 2 जनाले श्राप दिए नारदजीलाई। कोले? एउटा दक्ष प्रजापति, अर्को जरा राक्षसले है।
कहिले कहिले श्राप्ति भन्ने कुरा अब अगाडि आउँछ सुनौँलाई। एउटा चौथा स्कन्धमा आउँछ, एउटा पछि गएर 6औं स्कन्धमा आउँछ। अब त्यहाँ हामीले सुन्छौँ श्राप किन दिए, कसरी दिए भन्ने कुरा। तर यहाँ यति बुझौँ, दुईटैको श्राप एउटै हो। फेरि नारदले के भने, हे देवर्षि नारद, तिमी कहीँ पनि एक जग्गा ठहर्न सक्ने छैन, एक मुहूर्त पनि। घुमिरहन्छ, हिँडिरहन्छ। अनि यस्तो श्राप देवर्षि नारदजीलाई मिल्या भने 7 दिनको कथा सुन्नलाई एक दिन एक ठाउँमा बस्नु दुरो थिएन। हिँडिरहने मान्छेले बसेर सुन्न सक्छ। त्यही भएर आश्चर्य कुरा भयो कि श्राप लागेका महात्माले 7 दिन त कहाँ बसेर कथा बसेर सुन्नुभयो। आश्चर्य। अब कसरी सुन्नुभयो त पछि भनौँला। पहिला एउटा कुरा पहिले बुझौँ है। संसारमा नभवे रमतः पदम, अर्थात् संसारमा एक जग्गा टिकेर नारदजी बस्ने छैन भन्ने श्राप लागेको छ है। संसारमा शब्द ध्यान दिनु है। संसारमा ध्यान दिनु, जहाँ भागवत कथा हुन्छ नि, सत्सङ्ग हुन्छ नि, त्यसलाई संसार भनिँदैन है। बुझ्यो नि? संसार भनेको त संसारी जहाँ कुरा हुन्छ त्यहाँ पनि संसार हुन्छ। यहाँ संसारी कुरा हुन्छ, यहाँ के भयो? यहाँ त भागवत चर्चा। यसलाई संसार भन्न मिल्छ, किनकि यहाँ कसैका मनमा न काम छ, न क्रोध छ, न लोभ छ, न मोह छ, न अहङ्कार। अझ एउटा कुरा, हामी घर बसेको भए कल्पना गर, हाम्रा बटुकोहरू पनि कि कहीसँग लडेका हुन्थे, खेलेका हुन्थे, कहीँ मजाक होइन हुन्थ्यो नि। घरमा बसेको के गर्दा सोच। आज हामी भक्तहरू पनि घरमा बसेर केही नि कसैले के कुरा काटिया हुन्छ कि खानपिन भने यो संसारी कुरा त गरे आउँछ। तर यहाँ बस्नाले कमसेकम 1-1.5 घन्टा हाम्रो मन भगवानमा लागेको छ कि छैन? हाम्रो अन्तस्करणमा संसार आएको छैन। त्यही भएर संसारको लक्षण यहाँ आउँदैन। त्यही भएर नारदजीलाई अन्त श्राप लागेको भए पनि यो भागवत कथामा बस्दाखेरि श्राप लाग्दैन। त्यही भएर 1 मुहूर्त होइन, 7 दिन होइन, नारदजी वर्षौँ त बस्न सक्नुहुन्छ। यो पनि हामीले पछाडि भागवतमा 11 स्कन्धमा प्रमाण समेत है अगाडि बढौँ। यति मात्रै बुझौँ। यसको पछाडि सूची भन्नुहुन्छ, एउटा विलक्षण कथा छ। मलाई सोध्थे स्वामीले एकान्तिक शिष्य सम्झेर यो कथा मलाई सुनाउनु भएको थियो। हे सनकादि ऋषि, यो हजुरहरूलाई म सुनाउँछु। एकदा हि विशालायां चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। विशालापुरी भनेर कसलाई भन्छन्? बद्रिकाश्रम, उत्तराखण्ड बद्रिकाश्रमलाई विशालापुरी भनिन्छ है। त्यहाँ 4 ऋषयो मला, 4 ऋषिहरू। मला भनेको जसको अन्तस्करणमा कोही मल छैन, माने पाप छैन, कल्मश छैन, निर्मल अन्तस्करण भएका, शुद्ध पवित्र हृदय भएका यस्ता सनक, सनन्दन, सनातन, सनकुमार। 4 भनेर के बुझिन्छ? सनक, सनातन, सनन्दन और सनत कुमार। सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 ब्रह्मा जी का पुत्र, मानस पुत्र। 4 ऋषयो मलाह। हामीले संक्षेपमा भन्दा के भन्छ? सनकादि। 24 अवतारमा सबभन्दा पहिलो अवतार सनकादि। सनक, सनन्दन, सनत कुमार, सनातन, सनत कुमार है।
बुझ्यो कि नि? यी चारवटै ऋषि सत्सङ्ग गर्नु भनेर बद्रिका आश्रममा पाल्नु भएको थियो। बद्रिका आश्रम पर त्यहाँ के देख्नुभयो? ददृशुस्तत्र नारदम्। उहाँले नारदजीलाई देख्नुभयो। नारदजी कता हुनुहुन्थ्यो? बडा उदास, हताश, निराश, आतुरचित दौडिरहनु भएको। अनि दौड्यो, उदास, हताश, निराश हुनुहुन्छ। अनि देखेर भन्नुहुन्छ, कथम ब्रह्मन् दीनमुख। हे ब्रह्मपुत्र देवर्षि नारदजी, हजुर किन यसरी आत्तिएर दगुर्नु भएको? यसरी किन हजुर चिन्तातुर हुनुहुन्छ? कहाँबाट आउनुभएको, कहाँ जाँदै हुनुहुन्छ? हजुर जस्ता सन्त महात्मालाई यसरी चिन्ता गरेको शोभा दिँदैन। यहाँ यो पनि बुझ्नु परेन। अगर सन्त महात्माले पनि हामी संसारीहरूले जस्तै चिन्ता गर्छन् भने अब सन्त महात्मामा र हामी संसारीमा के फरक गर्नु भनौँ? यदि भयो कि नै? त्यही भएर महात्मा एउटा उर्दू भाषामा यी महात्माहरूलाई के भन्छ भन्दा फकीर। के भन्छ? फकीर। अब फकीरको अर्थ के हुन्छ भने जसका मनबाट फिकर, फिकर भनेको चिन्ता, जसका मनबाट चिन्ता निस्केर गयो भने निश्चिन्त भयो, चिन्ता मुक्त भयो, त्यसलाई फकीर अर्थात् त्यसलाई महात्मा। अब जसका मनमा दुनियाँभरको चिन्ता छ त्यो के को महात्मा भयो? त्यो त दुरात्मा। दुनियाँभरको चिन्ता जसका मनमा छ त्यसलाई हामीले कसरी महात्मा भन्ने? एक बार सनकादि ऋषि भन्नुहुन्छ, हे देवर्षि, हजुर जस्तो महात्मालाई चिन्ता गर्न शोभा दिँदैन। हजुरले किन यसरी चिन्तातुर भएर आइतिएर हतासिएर भएको? यसको कारण बताऊ। तब नारदजी के भन्नुहुन्छ? सत्य वचन, हजुरले भनेको कुरा परम सत्य हो। महात्माले चिन्ता गरेको शोभा दिँदैन। तर एउटा कुरा भन्दा सन्तहरूको चिन्तामा र संसारीहरूको चिन्तामा एउटा अन्तर हुन्छ। सन्तहरूको चिन्तामा र महात्माहरूको चिन्तामा एउटा अन्तर हुन्छ। के अन्तर हुन्छ? संसारीहरूले चिन्ता गर्छन् स्वार्थको लागि। विचार गर्नु हो कि संसारीहरूले चिन्ता गर्छन् स्वार्थको लागि और महात्माहरूले चिन्ता गर्छन् परमार्थको लागि। अर्थात् महात्माहरूको चिन्ता आफ्नो लागि हुँदैन, कसको लागि हुन्छ? अर्काको लागि, परोपकारको लागि। त्यही भएर हे सनकादि ऋषि हो, म नम्र निवेदन गर्छु, हजुरले भनेको कुरा परम सत्य हो। मैले चिन्ता अवश्य गरेको छु, परन्तु मेरो चिन्ता मेरो स्वार्थको लागि होइन, मेरो आफ्नो लागि होइन, मेरो चिन्ता अर्काको लागि, परोपकारको लागि। अच्छा, परोपकारको लागि चाहिँ चिन्ता गर्नु शोभा दिन्छ नि होइन? स्वार्थको लागि पो गर्नुभयो त कसको लागि हो? त कथा सुनाउनुहुन्छ नारद। सुन्नुहोस्, म बताउँछु। मैले एक बार यो पृथ्वीलाई कर्मभूमि हुनाको नाताले सर्वोत्तम सम्झेर यो पृथ्वीमा भ्रमण गर्न निस्केको छु, घुम्न निस्केको छु। त्यो पनि कहाँ? सब जग्गा होइन। त्यो पनि सब जग्गा होइन। कहाँ? पुष्करम च प्रयागम च
काशीं गोदावरीं तथा पुष्कर, काशी, गोदावरी, श्रीरंगम, हरिक्षेत्र एवमादिषु तीर्थेषु ब्रह्ममाण तीर्थेषु माने यस्ता तीर्थहरू म कहाँ भ्रमण गरेको थिएँ भने पवित्र तीर्थहरू ब्रह्ममाण इतस्तत म भ्रमण गर्न निस्केको थिएँ, परन्तु मैले कहीँ पनि दुःखको कुरा हो, मैले सत्य देखेँ। सत्यम नास्ति, सत्य कहीँ छैन। तपः शौचम, तपस्या छैन, पवित्रता छैन, दया छैन, दान त छन् छैन। यस्ता सत्कर्महरू कलिरूपी दावानलले भस्म गर्यो। कलि दावानले नाद्य साधन भस्मताम गर्दो। और दुःख लाग्दो कुरा, मान्छे कलियुगमा यति मतलबी और स्वार्थी भए परोपकारको त भावना छ। सानो सानो कुरालाई झगडा गर्छ, लडाइँ गर्छ, पति पत्नीमा कलह, टोकाटो, माता पिताको आदरै छैन, सम्मानित सेवा छैन, शास्त्रको कदर छैन, महात्माहरूको सम्मान छैन। सारा संसार उदरम भरिणो जीवा, खाली उदर पूर्तिको लागि, पेट भर्नको लागि दिन रात मरेको।